नमस्कार, आर्थिक अभियान अपडेटमा स्वागत छ। सुरु गरौं आजको अपडेट। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालयले भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा एकै दिन 5 मुद्दा दर्ता गरेको छ। आर्थिक वर्ष 2070-71 कालीकोट र मुगु जिल्लाको विभिन्न सार्वजनिक निकायमा कार्यरत कर्मचारीले भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएका छन्। उनले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खड़ा गर्नु भनेको छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताएका छन्। नेपालले भारतमा चिया निर्यात गर्दा पाएको सुविधा कटौती गर्न सरकारले दिन नहुने समेत उनले बताएका छन्। लगानी बोर्डले 750 मेगावट क्षमताको पश्चिम सेती र 450 मेगावट क्षमताको सेती नदी 6 संयुक्त जलविद्युत परियोजना विकासका लागि अध्ययन गर्न भारतीय सरकारी कम्पनी एनएचपीसी लिमिटेडसँग गरिने समझदारी पत्र स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा बोर्ड अध्यक्ष शेरबहादुर देउवाको अध्यक्षतामा सम्पन्न बैठकले उक्त समझदारी पत्र स्वीकृत गर्ने निर्णय गरेको हो। पूर्वाधार विकास कार्यालय तनहु मार्फत आर्थिक वर्ष 2078-79 जिल्लामा 4 पक्के पुल निर्माण सम्पन्न भएका छन्। जिल्लाका विभिन्न ठाउँमा करिब 16 करोड़ रूपियाँ बराबरका ती पक्की पुल निर्माण सम्पन्न भएका हुन्। विभिन्न मितिमा निर्माण सुरु भएका उक्त पुल आर्थिक वर्ष 2078-79 निर्माण सम्पन्न भएको कार्यालयले बताएको छ। मेटा प्लेटफर्मका प्रमुख कार्यकारी अधिकृत सीईओ मार्क जुकरबर्गले वाट्सएपमा 3 नयाँ प्राइभेसी फिचर ल्याउने भएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत अब छिट्टै उक्त फिचर आउने जानकारी दिएका छन्। उक्त फिचरले वाट्सएप युजरहरूले ग्रुप कसैलाई थाहै नभई निस्किन मिल्ने र युजर अनलाइन भएको ककसले देख्न सकिन्छ भन्ने कुरा पनि आफैले नियन्त्रण गर्न पनि मद्दत गर्ने कुरामा जोड़ दिएका छन्। विश्व बजारमा गएको महिना खाद्यान्नको भावमा तीव्र कमी आएको छ। विशेष गरी गहुँ र खाने तेलको भावमा उच्च कमी आउँदा समग्रमा खाद्यान्न शास्त्रीयको संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। बचत तथा ऋण सहकारी संस्थामा तरलता अभाव बढ्दै गएपछि सहकारीको सन्दर्भ ब्याज दर बढाउन सञ्चालकहरूले दबाव दिएका छन्। बैंक तथा वित्तीय संस्थाले ब्याज बढाएपछि सहकारीबाट बैंकमा निक्षेप जान थालेको भन्दै सन्दर्भ ब्याज दर पुनरावलोकन गर्नुपर्ने माग उठेको हो। भारत सरकारले मैदा र सुजीको निर्यातमा पनि प्रतिबन्ध लगाउने भएको छ। आगामी आइतबारदेखि लागू हुने गरी यो दुई वस्तुको निर्यात रोक लगाइने भएको हो। सरकारले मेको मध्यतिर गहुँको निर्यात रोकेपछि भारतबाट मैदा र सुजीको निर्यातमा उच्च वृद्धि देखिएको छ। हस्त, आर्थिक अभियान अपडेट हेर्दै गर्नुहोला। नमस्कार।